नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँहरूको लागि क्लिपबोर्डको सहायताले सुपर फास्ट भाउचर भर्ने तरिका चाहिँ देखाउन गइरहेको छु। यो आइडिया चाहिँ एकदमै राम्रो रहेको छ। सो योभन्दा अघिल्लो पटक चाहिँ मैले क्रोम सेटिङमा गुगल सेटिङमा सेटिङ मिलाएर चाहिँ भाउचर भर्ने एकदमै सुपर फास्ट आइडिया चाहिँ मैले सिकाएको थिएँ। धेरैजनाको मोबाइलमा, कतिपयको मोबाइलमा चाहिँ त्यो क्रोम सेटिङ मिलाउन नमिल्ने भएकोले गर्दाखेरि अर्को तरिका खोजिराख्नु भएको छ। सो उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो तरिका रहेको छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ मोबाइलको प्ले स्टोरमा गएर चाहिँ क्लिपबोर्ड म्यानेजर डाउनलोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि माथि सर्च बारमा यसरी नै यहाँनिर देखिसक्नु भएको छ क्लिपबोर्ड म्यानेजर भनेर यहाँनिर लेखिएको छ। क्लिपबोर्ड म्यानेजरमा जानु होला। यहाँनिर आइसकेपछि चाहिँ क्लिपबोर्ड यहाँनिर चाहिँ धेरै खालको चाहिँ क्लिपबोर्डहरू रहेको छ। कुन चाहिँ युज गर्ने, कुन चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ यहाँनिर थाहा हुनुपर्छ। सो यहाँनिर चाहिँ हजुरले अरू क्लिपबोर्ड यताउता नहेरिकनै सिधै यहाँनिर चाहिँ क्लिपबोर्ड म्यानेजर भनेर चाहिँ यहाँनिर यसलाई क्लिक गर्नु होला र क्लिपबोर्ड म्यानेजरमा चाहिँ यहाँनिर क्लिक गरिसकेपछि यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई मैले अलरेडी नै इन्स्टल गरिसकेको हुनाले यसलाई चाहिँ म सिधै ओपन गर्न सक्छु। र यति गरिसकेपछि चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। माथि चाहिँ यहाँनिर चाहिँ 3 ड्यास यहाँनिर देख्न सक्नुहुन्छ ड्यासबोर्ड। हजुरले ड्यासबोर्डलाई चाहिँ यहाँनिर चाहिँ 3 ड्यासमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर 3 ड्यासमा क्लिक गरिसकेपछि तल यहाँनिर सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेटिङमा क्लिक गरिसकेपछि चाहिँ यसलाई यसरी तल बिस्तारै सार्दै जानु होला र यहाँनिर चाहिँ किबोर्ड भन्ने अप्सन छ। किबोर्ड यहाँ चाहिँ किबोर्ड एड किबोर्ड भनेर लेखिएको छ। सो यहाँनिर चाहिँ यसरी यसलाई क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिरको चाहिँ यतापट्टिको हरियो साइन बोलेको छ यहाँनिर चाहिँ यो सबै अन भएको हुनुपर्छ। यो अन भएको अवस्थामा चाहिँ यो हरियो साइन बल छ यहाँनिर लास्टमा यहाँनिर चाहिँ क्लिपबोर्ड किबोर्ड भन्ने अप्सन छ। यो चाहिँ अफ भएको हुनु भएन, यसरी अन गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि दायाँ बायाँ कतैतिर पनि नहेरिकन तलको सेटिङ भन्ने अप्सनमा जाँदा पनि हुन्छ अर्थात् ब्याक गर्दा पनि हुन्छ। ब्याक गरेर तपाईँले प्लस आइकन आउँछ, रातो प्लस आइकन, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। सजिलोको लागि सिधै सेटिङ भन्ने अप्सनमा जानु होला र यति गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रातो उसमा चाहिँ यहाँनिर चाहिँ प्लस आइकन आएको छ। यहाँनिर चाहिँ प्लस आइकनमा क्लिक गर्नुहुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ हामीले भाउचर भर्दाखेरि चाहिँ चाहिने इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले सबै यहाँनिर चाहिँ एड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीलाई चाहिने भनेको इमेल आइडी। यहाँनिर चाहिँ म हजुरलाई इमेल आइडी राखेर देखाउन चाहन्छु। यहाँनिर मैले चाहिँ मेरो इमेल आइडी राखिसकेको छु र यति गरिसकेपछि यहाँनिर माथि चाहिँ यो चाहिँ राइट साइडमा चाहिँ यहाँनिर सेभ भन्ने अप्सन यहाँनिर रहेको छ। सेभ गरिसकेपछि चाहिँ यहाँनिर मेरो इमेल आइडी चाहिँ क्लिपबोर्डमा एड भइसकेको छ। यहाँनिर फेरि अरू कुरालाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा चाहिने भनेको चाहिँ हाम्रो प्रोमेटिक आइडी नम्बर। सो यसको लागि चाहिँ हामीले फेरि प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो प्रोमेटिक आइडी नम्बर लेख्नु होला। जेपी लेख्दाखेरि तपाईँले क्यापिटलमा लेख्न नभुल्नु होला। JP0 यसरी तपाईँले आफ्नो प्रोमेटिक आइडी नम्बर राख्नु होला। प्रोमेटिक आइडी नम्बर राखिसकेपछि यसलाई फेरि यसलाई सेभ अप्सनमा क्लिक गर्नु होला।
यहाँनिर मेरो इमेल आइडी र प्रोमेटिक आइडी नम्बर यहाँनिर चाहिँ एड भइसकेको छ। अर्को नम्बरमा हामीलाई चाहिने भनेको चाहिँ फेरि यसमा चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो चाहिने भनेको चाहिँ फर्स्ट नेम हो। त्यो भएकोले गर्दाखेरि म यहाँनिर मेरो फर्स्ट नेम राख्न चाहन्छु, अस्मिन। सो यति गरिसकेपछि यहाँनिर सेभ अप्सनमा क्लिक गर्छु र म यसलाई पनि एड गरिदिन्छु। यति गरिसकेपछि फेरि प्लस आइकनमा क्लिक गर्ने, आले यो चाहिँ मेरो मिडल नेम रहेको छ। यसलाई पनि म सेभ गरेर यसलाई एड गर्छु। फेरि प्लस आइकनमा क्लिक गर्छु र यहाँनिर मगर लेख्छु। मेरो लास्ट नेम चाहिँ मगर रहेको छ। यसलाई पनि फेरि सेभ गरेर म यसलाई एड गर्छु। हजुरको मिडल नेम छैन भने मिडल नेम नराखिकन एकैचोटि फर्स्ट नेम र लास्ट नेम मात्रै राख्न सक्नुहुनेछ। र यति गरिसकेपछि अब तपाईँले कुनै पनि टेक्स्ट बक्समा जानुहोला। जस्तो कि यहाँनिर म तपाईँको लागि देखाउन चाहन्छु। म्यासेजको टेक्स्ट बक्समै जान्छु। यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र टेक्स्ट बक्समा यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर माथिबाट यसलाई यसरी तल सार्नुहोस्। यहाँनिर चाहिँ चुज इनपुट मेथड भन्ने अप्सन रहेको छ। तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ इनपुट मेथड चाहिँ यहाँनिर छान्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर तलपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ किबोर्ड क्लिपबोर्ड। सो तपाईँले यहाँनिर चाहिँ किबोर्ड क्लिपबोर्डमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसलाई सजिलै क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको लागि म एकदमै सजिलो आइडिया देखाउन गइरहेको छु। फेरि दोहोरिएर तपाईँले क्लिपबोर्ड म्यानेजरमा जानुहोला। क्लिपबोर्ड म्यानेजरमा गइसकेपछि अघि गएको जस्तै गरेर यसलाई चाहिँ फेरि ड्यासबोर्डमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ 3dsमा जानुहोस् र 3dsमा गइसकेपछि यहाँनिर फेरि सेटिङ अप्सनमा जानुहोस् र सेटिङमा गइसकेपछि तपाईँले अघि जसरी किबोर्ड भन्ने अप्सन हुन्छ यहाँनिर चाहिँ एड क्लिपबोर्ड किबोर्ड भन्ने अप्सनमा गएर यसलाई चाहिँ फेरि यसमा अन गर्नुहोला र अन गरिसकेपछि अघि चाहिँ मैले यहाँनिर तपाईँको यो पछाडिको सबै यो साइन चाहिँ अन हुनुपर्छ। यो साइन भरियो साइन चाहिँ बलेको हुनुपर्छ भनेको थिएँ। सो अब चाहिँ यहाँनिर यसलाई हजुरले सबै अफ गरिदिनु होला। किन भन्दाखेरि तपाईँले यो अफ गर्नु भएन भने अहिले क्लिपबोर्ड चाहिँ उतापट्टि सेटिङमा गडबडी हुन्छ। तपाईँले जब फर्म भर्ने बेलामा इमेल आइडीमा क्लिक गर्ने बित्तिकै फेरि अरू कहाँ गयो भन्ने कुरा हुन्छ, त्यो गडबडी हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ नदोहोरियोस् भन्नको लागि चाहिँ म यहाँनिर तपाईँलाई यो आइडिया देखाउन गइरहेको छु। माथि यहाँनिर जीबोर्ड छ, यसलाई मैले अफ गरिसकेको छु। यहाँनिर चाहिँ गुगल जापानिज इनपुट छ, यसलाई पनि अफ गर्छु। यसलाई पनि अफ गर्नुहोस्। यो हाम्रो किबोर्डलाई पनि अफ गर्नुहोस् र यसको तलपट्टि यहाँनिर चाहिँ किबोर्ड क्लिपबोर्ड भन्ने कुरामा चाहिँ यसरी हरियो बलेकै हुनुपर्छ। यो चाहिँ अफ गर्नु भएन। तपाईँले यति गरिसकेपछि चाहिँ अब तपाईँले भोलिको एकदमै आधिकारिक लिङ्क खोल्नुहोला। झुकिएर पनि ट्रायल लिङ्कमा नजानु होला। ट्रायल लिङ्क हो कि आधिकारिक लिङ्क हो त्यो कुरा चाहिँ पहिला कन्फर्म गर्नुहोला। फर्म भर्नुभन्दा चाहिँ तपाईँ 5-7 मिनट अगाडि एकदमै रेडी भएर बस्नु होला। सो तपाईँको लागि चाहिँ म यहाँनिर चाहिँ ट्रायल लिङ्कबाट देखाउन चाहन्छु। हामीसँग चाहिँ एउटा ट्रायल लिङ्क भएकोले गर्दाखेरि तपाईँको लागि चाहिँ ट्रायलको लागि चाहिँ म यहाँनिर ट्रायल लिङ्कबाट चाहिँ देखाउन चाहन्छु। तपाईँलाई पनि ट्रायल लिङ्क चाहिन्छ भने म्यासेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। यहाँनिर मैले चाहिँ हामीसँग भएको ट्रायल लिङ्क चाहिँ मैले यहाँनिर ओपन गरिसकेको छु। यसलाई चाहिँ म नेक्स्ट अप्सनमा जान्छु। भोलिको आधिकारिक साइटबाट खुल्ने ट्रायल लिङ्क पनि यस्तै नै हुन्छ। सेम हुबहु नै हुन्छ। यहाँनिर फर्स्टमा इमेल आइडी लगाउनु पर्ने हुन्छ। सेकेन्ड अप्सनमा चाहिँ प्रोमेटिक आइडी नम्बर, त्यसपछि आफ्नो फुल नेम, मतलब फुल नेममा चाहिँ फर्स्ट नेम लगाउनु पर्ने हुन्छ। त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम। यहाँनिर चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँनिर क्लिपबोर्ड
यसरी चाहिँ तपाईँले इमेल आइडी लगाउँदाखेरि चाहिँ यहाँनिर इमेल एड्रेस भनेर लेखेको छ फर्स्ट अप्सनमा, अनि तपाईँको जवाफ भनेर लेखेको छ। अब यहाँनिर चाहिँ मैले इमेल आइडी लगाउनु पर्ने हुन्छ। इमेल आइडी चाहिँ मैले अलरेडी यहाँनिर चाहिँ क्लिपबोर्डमा सेटिङ गरेर राखेको थिएँ, एड गरेर राखेको थिएँ। यसरी मेरो तलको इमेल आइडीमा क्लिक गर्ने बित्तिकै माथि इमेल आइडी यहाँनिर अटोमेटिक सो हुन्छ र त्यसपछि यसलाई तल सार्दै जाउँ। अनि सेकेन्ड अप्सनमा चाहिँ मैले मेरो प्रोमेटिक आइडी नम्बर लगाउनु पर्ने हुन्छ। प्रोमेटिक आइडी नम्बरको ठाउँमा चाहिँ यसरी क्लिक गर्ने र क्लिक गरेपछि तलपट्टि प्रोमेटिक आइडी नम्बरमा यसरी थिच्ने बित्तिकै माथि प्रोमेटिक आइडी अटोमेटिक आउँछ र त्यसपछि तलपट्टि सार्दै जाँदाखेरि अब मैले मेरो फर्स्ट नेम लगाउनु पर्ने हुन्छ। फर्स्ट नेममा यसरी क्लिक गर्ने र मैले यसरी फर्स्ट नेममा क्लिक गरिसकेपछि यहाँनिर मेरो आफ्नो नाममा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर मिडल नेममा मैले आले यसरी टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि मेरो लास्ट नेममा यसरी मगर। मैले यसरी मेरो सबै कुरा राख्नुपर्ने कुराहरू यहाँनिर राखिसकेको छु। हजुरहरूले पनि यसरी नै सजिलै क्लिपबोर्ड युज गरेर भाउचर भर्न सक्नुहुनेछ। तलपट्टि यहाँनिर चाहिँ यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जापान फाउन्डेसन आधारभूत जापानिज भाषा परीक्षा भनेर लेखेको छ। त्यसपछि तलपट्टि सहमत हुने भन्ने अप्सनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। तलपट्टि यसरी गरिसकेपछि चाहिँ सिधै लास्टमा चाहिँ पेस्ट गर्नुहोस् भन्ने अप्सन आउँछ, अर्थात् तपाईँको सबमिट भन्ने अप्सन आउँछ। तपाईँले सबमिट भन्ने अर्थात् पेस्ट गर्नुहोस् भन्ने अप्सनमा यसरी क्लिक गर्ने बित्तिकै तपाईँको भाउचर चाहिँ सबमिट भइसकेको हुन्छ। यहाँनिर चाहिँ थ्याङ्क्स फर फिलिङ इन आवेदन फारम भनेर भनेको छ। यदि तपाईँले भाउचर भर्न चाहिँ तपाईँ सफल हुनुभयो भने भोलि तपाईँलाई यसरी आउँछ। यदि तपाईँको भाउचर भर्दाखेरि तपाईँ अनसक्सेस हुनुभयो, तपाईँ सफल हुनु भएन भने चाहिँ त्यसमा चाहिँ अब उपरान्त सिट खाली छैन भनेर त्यहाँनिर चाहिँ त्यस्तो खालको नोटिफिकेसन आउँछ। कन्फ्युज नहुनुहोला। यसरी नै तपाईँले नआत्तिकन सही समयलाई सही तरिकाले सदुपयोग गरेर राम्रो तरिकाले गर्नुभयो भने तपाईँले 100% भाउचर भर्न सक्नुहुनेछ। राम्रोसँग गर्नुहोला। बेस्ट अफ लक।